कञ्चनपुरको महेन्द्रनगरमा 10 बिघा अतिक्रमित जग्गा खाली गर्न डोजर चलाइएको छ। भीमदत्त नगरपालिकाले पुरानो बस पार्क क्षेत्रमा अतिक्रमण गरी निर्माण गरिएको भौतिक संरचनाहरू खाली गर्न डोजर चलाएको हो। भीमदत्त नगरपालिकाको बस पार्क क्षेत्रमा अतिक्रमणमा परेको 10 बिघा जमिन खाली गर्न शनिबारदेखि डोजर प्रयोग गरिएको नगरपालिकाले बताएको छ। तत्कालीन महेन्द्रनगर नगर विकास समितिमा विभिन्न समयमा बनेका अध्यक्षहरूले बस पार्क क्षेत्रको जग्गा अवैध रूपमा भाडामा वितरण गरेका थिए। नगरपालिकाले अतिक्रमित सार्वजनिक क्षेत्र खाली गराउन पटक पटक पत्राचार गर्दा पनि अटेर गरेपछि शनिबारदेखि डोजर चलाउन थालिएको हो। भीमदत्त नगरपालिकाका प्रवक्ता पदमराज अवस्थीका अनुसार उक्त क्षेत्रमा 373 वटा भौतिक संरचनाहरू निर्माण गरिएका छन्। पिल्लर राखेर बसोबास नभएका या युजमा नभएका या निर्माण नभएका खाली पिल्लर मात्र भएकालाई अहिले हटाउने हामीले जुन काम अहिले प्रारम्भ भइसक्यो २५५ वटा संरचना पक्की पिल्लर सहित निर्माण गरिएका छन्। पहिलो चरणमा लाल पूर्जा खारेज भएका 190 वटा र 23 वटा गरेर 213 वटा लाल पूर्जामा बनेका संरचनाहरू खाली गर्न लगाएको हो। आइतबार पनि उक्त क्षेत्रमा डोजर चलेको नगरपालिकाले बताएको छ। भीमदत्त नगरपालिकाले घर टहरा भने एक सातापछि मात्रै भत्काइने बताएको छ। नगरपालिकाका अनुसार सार्वजनिक जग्गामा घर टहरा बनाएका व्यक्तिहरूलाई अन्तिम पटक सूचना जारी गर्ने तयारी भएको छ। आइतबार एउटा सूचना जारी गरेर यो 7 दिनको सूचना जारी गरेर यो 7 दिनभित्र कसैले आफ्नो बनाएका घर टहरा संरचनामा यदि त्यो खाली गरेर चाबी बुझाउन चाहन्छन् भने चाबी लिने र आफ्नो बनेका घर टहरा 7 दिनभित्र आफूले लगेर लग्छन् भने त्यो पनि समय 7 दिनको समय दिने। यदि त्यसपछि पनि कसैले आनाकानी एडटेड गर्छ भने त्यसलाई भिगोसहित असुल गरेर मतलब त्यो भत्काउने प्रक्रिया अगाडि बढ्ने कुराहरू। विशेष अदालतले महेन्द्रनगर नगर विकास समितिको जग्गा बिक्री प्रकरणमा तत्कालीन अध्यक्ष र कर्मचारी सहित 8 जनालाई दोषी ठहर गर्दै कैद र जरिवाना सजाय दिएको थियो। अदालतले विभिन्न समयमा बिक्री भएको जमिन नगर विकासका नाममा फिर्ता गर्न समेत आदेश गरेको छ। छलफल गर्ने बस्ने सुकुम्बासीको चाहिँ वडा अध्यक्षलाई वडा नम्बर 18 वडा अध्यक्षलाई र 4-5 अहिले यदि वास्तविक सुकुम्बासी छन् भने उनको टेपुस्ति गरेर कुन ठाउँ जहाँ बस्नुभएको छ त्यहाँ व्यवस्थापन हुने कुराहरू त हुँदैन, तर कुनै ठाउँमा व्यवस्थापन गर्नलाई उहाँहरूको डाटा लिने भन्ने कुरा भएको छ। अरू जम्मै यो अदालतबाट स्टे भएका र 190 वटा लाल पूर्जा भएका र उनीहरू चाहिँ उनीहरूलाई पनि बदर गरेको छ यी सबै संरचनाहरू। नगर विकासको जग्गा भाडामा लिएर संरचना बनाएका व्यवसायीहरूले सर्वोच्च अदालतमा दायर गरेको रिट पनि अदालतले खारेज गरिसकेको छ।